नमस्कार, इन्जिनियर्स टेलिभिजनको प्रस्तुति कार्यक्रम सेलिब्रिटी फन टक लिएर म सबै उपस्थित भइसकेको छु। टेलिभिजन अगाडि र संसारभर हामीलाई इन्टरनेटको माध्यमबाट एकैचोटि हेर्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई पनि स्वागत गर्न चाहन्छु। समाजका चिर परिचित व्यक्ति जसले सफलताको शिखर चुमेका छन् त्यस्ता व्यक्तिलाई हामी कार्यक्रममा बोलाउने गर्छौँ र उहाँहरूका जीवनका पानाहरू रमाइलो तरिकाले पल्टाउने कोसिस गर्छौँ। समाजका चिर परिचित व्यक्तिलाई बोलाउने क्रममा आज मेरो साथमा हुनुहुन्छ समाजका एक चिर परिचित व्यक्ति जो चित्रकारितामा उहाँ आबद्ध हुनुहुन्छ, एउटा सफल चित्रकारको रूपमा स्थापित भइसक्नु भएको छ, विगत 25-26 वर्षदेखि लामो समयसम्म अनवरत रूपमा लागिरहनु भएको छ। आजको मेरो अतिथि हुनुहुन्छ शुक्र बहादुर धिमाल हुनुहुन्छ। सबभन्दा पहिले म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। शुक्रजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। के छ हालखबर, केमा व्यस्त हुनुहुन्छ तपाईँ अहिले? अहिले अब त्यही हो, माउन्टेनहरू बनाउने हो, ल्यान्डस्केपहरू, हजुर, बुद्धहरू। जस्तो तपाईँ 25-26 वर्षदेखि यो चित्रकारितामा आबद्ध हुनुहुन्छ, तर यति लामो समय भनेको त अब सानो समय पनि होइन, तर पनि जति तपाईँ चर्चित हुनुपर्ने थियो त्यति चर्चा कम भएको हो, के भन्नुहुन्छ यस विषयमा चाहिँ? चर्चा अलिक छैन नि जस्तो लाग्छ। अब अलिकति म सङ्घ संस्थातिर त्यति नलाग्ने भएर, हजुर, अब घरैमा बसेर पेन्टिङ गरिराख्ने, हजुर, दिनभरि बिहानदेखि बेलुकासम्म, हजुर। अनि अहिले चाहिँ अब पसल पनि भएकोले गर्दा झन् बिजी भयो, हजुर हजुर, अनि अलिकति बाहिर ननिस्केर होला, हजुर। अब तपाईँको अलिकति फ्ल्यासब्याकै कुरा गरौँ है। फिल्मको जुन त्यतिखेर ब्यानरहरू बनाउनु हुन्थ्यो आजभन्दा 25-26 वर्ष अगाडि, त्यति बेला नेपाली चलचित्रमा डिजिटल प्रविधि भित्रिएको थिएन, तर जुन नेपाली चलचित्रमा डिजिटल प्रविधि भित्रिसकेपछि चाहिँ तपाईँहरूको काम खोसेको जस्तै भयो, होइन त? खसेको जस्तै भयो अब, होइन, अब फ्ल्यासले बनाउँदाखेरि अब वर्ष टिक्ने, हजुर, हामीले बनाउँदा 3-4 महिनासम्म मात्रै टिक्ने, हजुर, अनि फ्ल्यासमा सस्तो पनि भयो, हजुर हजुर, हातले बनाउनु पर्दा महँगै हुन्छ, होइन, त्यही भएर काम खसेको पनि हो। अब कति आर्टिस्टहरू त विदेश पनि गए, होइन, बोलाइनु हुनुभयो, हजुर। तपाईँले बनाउनु भएको फ्ल्यासको चाहिँ अब चलचित्रको कुरा गर्दाखेरि चाहिँ बाचा बन्धन, देश प्रदेश, नासो, होइन त? मैले उता झापामा पनि बनाएँ साइड फिल्मको, ढुकढुकी फिल्म, हजुर। अनि अरू जति बेला तपाईँले त्यतिखेर फ्ल्यास बनाउनु भयो नि चलचित्रको जुन पोस्टरहरू बनाउनु भयो, अब त्यति बेला त चलचित्र कर्मीसँग पनि तपाईँको एकदमै सहकारी राम्रै थियो होला, अब ती व्यक्तिहरूले चाहिँ अहिले तपाईँलाई चाहिँ सम्झिनुहुन्छ कि हुन्न? अहिले त अब भेटघाटै छैन उहाँहरूसँग, होइन, पहिला अब हाम्रो कला मन्दिर भन्ने थियो, हाम्रो साउ हुन्थ्यो, कला मन्दिर चाहिँ अब एड गर्ने ठाउँ थियो, त्यहाँ चाहिँ अब अर्डर लिने दिने हुन्थ्यो, हजुर हजुर, अनि साउले चाहिँ हामी चाहिँ एड गर्ने हो, हजुर। भनेपछि गाह्रो हुने रहेछ है डिजिटल प्रविधि भित्रिसकेपछि चाहिँ तपाईँहरूको काम गर्नको लागि? अब त हुँदैन हुने भयो, होइन, अब अब पहिला चाहिँ अब हामी 20 फिटदेखि लिएर 30 फिटसम्मको बनाइराखेको हो, होइन, अहिले त त्यो यो फ्ल्यासको ऊ आएपछि चाहिँ, हजुर, त्यो बनाउनु पनि पाएको छैन, बनाउनु चाहिँ र लागिरहेको छ बनाउनको लागि। मैले चित्रको कुरा गर्दा जुन ठुलो चित्र तपाईँको छ नि त्यो चाहिँ कति मूल्यसम्म पर्नेछ, जहाँसम्म लाग्छ तपाईँको 6 लाखसम्मको चित्र बनाउनु भएको छ है तपाईँले, होइन, हजुर, तर पनि कतिसम्मको चाहिँ बिक्री भएको छ तपाईँको चाहिँ? अहिले बिक्री भएको त्यही 90,000 बेचेको छु, हजुर, त्योभन्दा अलिक 2 लाख, 5 लाख, 6 लाखको चाहिँ अलिक अफर गर्न सकेका छैन। धिमाल भन्ने बित्तिकै नेपालको जनसङ्ख्या नै एकदम कम छ, त्यसमा पनि अब चित्रकारितामा आउनु पर्यो, कसरी चाहिँ तपाईँ जागृत हुनुभयो यो पेसामा आउनको लागि? यो चाहिँ म सानै बच्चादेखि नै अलिकति चित्र कोर्नेतिर धेरै उ थियो कि, रहर थियो मलाई, हजुर, त्यही भएर एउटा बुझ्नु मन लागेको कुरा यो चित्र कसरी सिकिने रहेछ, अब सिक्नको लागि केही कुराहरू छन् अथवा यो कोर्दा कोर्दै जानिने रहेछ? कोर्दा कोर्दै जाने भने अलिक ढिलो जानिन्छ, सिक्यो भने अलिक चाँडो चाहिँ सिकिन्छ। यसको मेथडहरू पनि त केही होला नि त, चित्र बनाउनको लागि त यस्तो बनाउनु पर्यो उस्तो बनाउनु पर्यो भन्ने त केही होला नि त? सिक्नको लागि त अब हेरेर सिक्ने हो, अरूले बनाएको जस्तो तपाईँले भन्नुभयो, अरूले बनाएको पनि अरूले बनाएको हेर्ने अनि प्र्याक्टिस गर्ने भन्नुभयो, अब हामी पनि प्र्याक्टिस त गरिरहेको हुन्छौँ तर आउँदैन नि त हामीलाई चाहिँ, अब के मतलब भन्न खोजेको तपाईँले भन्नुको चाहिँ केही मेथडहरू हुनु पर्यो कि अब केही होला नि त यो सिक्नको लागि चाहिँ यो तरिकाबाट भयो भनेदेखि चाहिँ जानिन्छ भन्नको लागि? अनि हेरेर पनि र अब अलिकति भन्छन् पनि अब गुरुहरूले, होइन, हजुर, यस्तो गर्दा यस्तो हुन्छ भनेर अब भन्ने, त्यो अलिक ध्यान दिएर तर हेरेर पनि धेरै नै जानिन्छ। अब एकछिन कुरा गरौँ है त, जस्तो मेरो फोटो बनाउनु पर्यो है तपाईँले, यो मेरो फोटो बनाउनको लागि चाहिँ तपाईँलाई कति टाइम लाग्छ? तपाईँको अब स्केच मात्रै गर्नु त अब
एक घन्टामा निस्किन्छ होइन पेन्सिलले, हजुर कलरै गर्नु पर्यो भने अब एक दिनमा गरेको चाहिँ राम्रो हुँदैन, हजुर कम्तीमा पनि तपाईँ जस्तो मेरो फुल फोटो बनाउनु पर्यो मलाई 2 घन्टा जस्तो लाग्छ, 2 घन्टा जस्तो लाग्छ। ओके, त्यो कलरमा चाहिँ हुँदैन, स्केच मात्रै हुन्छ भन्न खोज्नु भएको 2 घन्टा तपाईँको स्केच गर्न मात्रै, भनेपछि फेरि पेन्टिङ गर्नको लागि अर्कै समय, हजुर ओके, अनि त्यस पछाडिबाट कलर कस्तो टाइम अर्कै छ फेरि, कलर गर्न चाहिँ अब अलिक टाइम लगाएर हप्ता दिन जस्तो लगायो भने राम्रो निस्किन्छ भने जस्तो, अब एकै दिनमा निकाल्नु पर्यो भने चाहिँ निस्किन त निस्किन्छ हजुर अलिक भने जस्तो राम्रो चाहिँ। जस्तो यो फिल्डलाई तपाईँले रुच्नु भयो नि चित्रकारिता, अब 25-26 वर्ष अगाडिको कुरा गरौँ, अहिले त भर्खर फर्स्ट आउँदैछ, आमदानीको स्रोत कतिको बलियो थियो अथवा यसले म जीवन गुजारा गर्न सक्छु भन्ने कतिको कन्फिडेन्स हुनुहुन्थ्यो तपाईँ? आमदानी अब राम्रै छ भन्नु पर्यो होइन, हजुर अन्य बिजनेस छ अथवा यही पेन्टिङ पेसामै तपाईँ आबद्ध हुनुहुन्छ? मेरो यही मात्रै एउटै हो, पेन्टिङ मात्रै हो। भनेपछि यसले जीवन गुजारा भएकै छ, भइरहेछ। शुक्रजी, जस्तो एउटा सफल चित्रकार हुनको लागि चाहिँ के गुणहरूको आवश्यकता पर्ने रहेछ, के गर्यो भनेदेखि चाहिँ सफल भइने रहेछ? यसमा चाहिँ अब राम्रो चित्र बन्नको लागि चाहिँ अब अलिक मेहनत बेसी गर्नुपर्ने हुन्छ, हजुर। त्यति बेलाको समय अब हुन्छ नि आफ्नो छोराछोरीहरूलाई त एउटा कुनै अलिकति अलिकति जमेको फिल्ड भनौँ अथवा बुझ्ने समग्र मानिसले बुझ्ने फिल्डमा जाओस् भन्ने जसको पनि आमा बुवालाई हुन्छ होइन, तपाईँको आमा बुवाले चाहिँ ओहो चित्रकारितामा जाने अब म चित्रकार बन्छु भन्दा चाहिँ के भन्नुभयो त उहाँहरूले चाहिँ? अब आमा बुवाले त अब पहिला त अब स्कुलमा लाने कापीहरू त जम्मै होइन, हजुर चित्र कोरेर सिधाइन्थ्यो ए गाली चाहिँ खाइन्थ्यो खाइन्थ्यो आमा बुवाले भन्नुभयो खालि चित्र कोर्ने कपीको पान्ना सकाउने भनेर, त्यस्तो गाली चाहिँ खानुभयो है तपाईँले धेरै जम्मै चित्र कोरेर सिधाउँदा एकदम इन्ट्रेस्ट, त्यो चित्रको चाहिँ त्यस्तो कम्पिटिसन राख्दैन थियो अहिलेको जस्तो होइन, तर पनि चित्र चाहिँ म बोर्डमा पाएँ बोर्डमै लेख्ने, अब कापी पाएँ कापीमै बनाइरहने। तपाईँले पहिलोचोटि चित्र कोरेको थाहा छ, के चित्र कोर्नु भएको थियो? मैले चित्र त पहिला त त्यो हिरोइनहरूको बनाउँथेँ कि बेसी, भनेपछि सुरुवात नै तपाईँको फिल्मतिर भयो होइन, भनेपछि फिल्मकै पोस्टर बनाउनु भयो तपाईँले? अब बजारमा पोस्टकार्डहरू किन्नु पाउने हिरोइनहरू डिटो निकाल्नुहुन्थ्यो तपाईँ? त्यो बेला पनि डिटो निकाल्थेँ म धेरै चाहिँ। कुन हिरोइनको फोटो बनाउनु भयो, मतलब पोस्टर चाहिँ कसको चाहिँ बनाउनु भयो तपाईँले? मैले त त्यो बेलामा काजलको बनाएँ होला बेसी, एकदम मन पर्थ्यो अनि बनाउनु, हजुर त्यो त भयो बलिउडको कुरा। नेपाली फिल्मको चाहिँ को नायिकाको चाहिँ तपाईँले बढी बनाउनु भयो? नेपाली त मैले यो निरुता सिंहको बेसी बनाएँ होला जस्तो लाग्छ, मैले त निरुता सिंहको त त्यो फोटो नहेरिकन पनि हजुर दिमागमा कन्ट्रोल पनि भइसक्यो क्या निरुता सिंहको भने यस्तो यस्तो छ भनेर नि आफै बनाउने। तपाईँको चित्रहरू भारत सम्मानमा पनि बिक्री भइरहेको छ होइन, त्यसै गरी तपाईँका साथीहरूले पनि अब विदेशमा लगेर बिक्री गरिरहनु भएको छ, अब त्यताबाट चाहिँ तपाईँको उहाँहरूकोबाट चाहिँ विदेशबाट चाहिँ तपाईँको चित्रको लागि चाहिँ प्रतिक्रिया कस्तो आइरहेको छ त? विदेशबाट राम्रै छ होइन, राम्रै मन पराउँछन्। अस्ति पनि अब अमेरिकाबाट एउटा लेडिज आउनु भएको थियो धिमाल भनेर, अब हजुर धिमाल भनेर मात्रै थाहा, मेरो फुल नेम थाहा रहेन रहेछ, अनि धिमाल भनेर खोज्दै आउनु भएको थियो कि, अनि उहाँले सबै कता कता खोज्नु भएछ धिमालको पेन्टिङ चाहियो भनेर, अनि कहाँ कहाँबाट उहाँ झापामा फोन गरेर अनि मेरो फोन नम्बर लिएर आउनु भएको थियो कि, अनि खुसी लाग्यो। उहाँले जस 10-12 वर्ष अगाडि दमक महोत्सवमा चाहिँ मेरो पेन्टिङ किनेर लानु भएको रहेछ कि, त्यही भएर फेरि खोज्दा खोज्दै आउनु भएको थियो। के पेन्टिङ लैजानु भएछ तपाईँ? पेन्टिङ चाहिँ माउन्टेन हो, उहाँले लानु भएको, पहिला पनि माउन्टेन लानु भएको थियो। भनेपछि विदेशीहरूले रुचाउने भनेको चाहिँ हाम्रो नेपालको माउन्टेन नै हो? हजुर माउन्टेनहरू, हजुर त्यो त विदेशी भयो, नेपालीहरूले चाहिँ तपाईँको कस्तो चित्रहरू मन पराउनुहुन्छ त? नेपालले पनि प्रायः जस्तो माउन्टेनहरू बुद्धहरू लिनुहुन्छ होइन, हजुर अनि यो पोर्ट्रेटहरू चाहिँ अलिअलि अलिक कमै जान्छ, हजुर पोर्ट्रेटमा चाहिँ अलिक बनाउन धेरै टाइम लाग्ने भएकोले गर्दा अलिक महँगो पनि हुन्छ माउन्टेन भन्दा, त्यही भएर अलिक कम छ। मैले अघि पनि भनिसकेको छु सुरुवातमा तपाईँको यो धिमाल भन्ने बित्तिकै जनसङ्ख्या नै कम छ होइन, त्यसमा पनि अब तपाईँलाई थाहा छ यो चित्रकारितामा कति मान्छेहरू आबद्ध हुनुहुन्छन् भनेर? मलाई अब यो चित्रकलामै व्यवसायमै लागेको चाहिँ त्यति थाहा छैन, अलिकति यो अक्षरहरू लेख्नेहरू मात्रै हुनुहुन्छ हजुर, अनि तपाईँ थाहा पाउँदाखेरि चाहिँ हजुर, अनि मूर्तिकार चाहिँ इजी, अस्ति बल्ल मैले फेसबुकमा भेटेँ एकजना हजुर भर्खरै त्यो पनि होइन हजुर,
अब हुनसक्छ कता कता मैले नदेखेको नदेखेको हुनसक्छ। तपाईँको परिवारमा पनि कोही पनि हुनुहुन्न, फेरि यो भनौँ न परिवारमा कोही नभइसकेपछि आफूलाई एक त काम गर्न गाह्रो हुन्छ, फेरि त्यो बेलाको समय भनौँ न अब कुनै चित्रहरू त बिक्री पनि भएनन् होला, बिक्री नहुँदाखेरि निराशा हुने दिन आए कि आएनन् तपाईँलाई? त्यस्तो चाहिँ अब जस्तै फिल्म ब्यानर कुरा गर्नुभयो हजुरले होइन, हजुर, त्यो फिल्म ब्यानर जब फ्ल्यास आयो, हजुर हजुर, फ्ल्यास आएपछि चाहिँ अब हामीलाई अप्ठ्यारो पऱ्यो, अब काम त खोसिगयो फ्ल्यासले होइन, अब बिस्तारै बिस्तारै कामै पुरै बन्द भयो हामीलाई बनाउने होइन, अनि बन्द भएपछि अब के गर्ने त, अब जानेको यही हो। अनि यसो साथीहरूले कुरा गर्दाखेरि यता ठमेलतिर चाहिँ यो पेन्टिङ हरू बनाएर बेच्यो भने बिक्री हुन्छ अरे भन्ने यसो जुन त एउटा कुरा मैले जुन अब तपाईँको भने जुन डिजिटल सिस्टम आइसकेपछि हाम्रो काम खोसियो भनेर तपाईँले नि भन्नुभयो होइन, हो त्यो बेला जस्तो डिजिटल सिस्टम आइसकेपछि चाहिँ तपाईँको तपाईँले काम गर्नको लागि चाहिँ ओहो अब हामीले के गर्ने भन्ने जस्तो भइरहेको बेलामा चाहिँ कति समय चाहिँ ग्याप गर्नुभयो र फेरि चित्रलाई कन्टिन्यू गर्नुभयो? त्यसमा मेरो 2-3 महिना जति ग्यापै भयो हजुर, अनि त्यसपछि हाम्रो अब काठमाडौँमा बस्नु त गाह्रो छ होइन, खानु बस्नु, हजुर हजुर, अनि त्यसपछि म ज्यामी काममा पनि गएँ, ज्यामी काममा गएर अनि अलिअलि अलिअलि पेन्टिङ गर्दै गर्न थालेँ त्यो उहरू फेसहरू, म त फेसमा बनाउने मान्छे होइन, हिन्दीहरूको बनाउने मान्छे, अनि फेस बनाउनु त आउँथ्यो, अनि फेसहरू सानसानो क्यानभसमा फेसहरू कोर्नु थालेँ अलिअलि गर्दा गर्दै, अनि फमेलतिर मैले यसो डुल्नु पनि गएको थिएँ, हजुर हजुर, अनि अलिअलि लिइदिनु हुन्थ्यो होइन, अब त्यो फेस बनाउनु चाहिँ अलिक टाइम लाग्ने भयो, बोकेर हिँड्ने त्यो त्यो पेन्टिङ लिएर गयो, ग्यालेरीमा जाने हो हजुर, त्यहाँ पसलहरू हुन्छ अलिअलि, हजुर हजुर, त्यो पसलमा गएर पेन्टिङ लिइदिनुहुन्छ भनेर पनि सोध्ने पनि स्थिति आयो त्यतिखेर, त्यो बेला पेन्टिङ गरेर बस्ने, पछि पछि अलिकति सुरु सुरुमा चल्नु गाह्रो भयो हजुर पेन्टिङहरू होइन, अनि पछि अलिअलि चल्दै गएपछि अनि उता ज्यामी काम छोडेर पेन्टिङ मात्रै गरेर बसेँ म। हुन त तपाईँले धेरैवटा चित्र बनाइसक्नु भएको छ, अब यो एउटा चित्रकार भइसकेपछि हरेक किसिमको चित्र बनाउनु पर्छ, त्यसमा हामीले भनिरहन मिल्दैन, त्यसमा पनि आफूले बनाएका सिर्जनाहरू राम्रै हुन्छ, तै पनि आफूलाई चित्र बनाउँदाखेरि चाहिँ हुन्छ नि यो चित्र चाहिँ मलाई कोरिहाल्न पाए हुन्थ्यो भन्ने चाहिँ कुन लाग्छ? मलाई त्यो कोरिराख्नु मन लाग्ने चाहिँ मलाई बुद्धको पेन्टिङ एकदम गर्नु मन लाग्छ, हजुर, बुद्ध चाहिँ म गरिराख्छु भनेपछि बुद्ध कतिवटा चाहिँ बुद्धको चित्र बनाइसक्नु भएको छ? बुद्ध त अनेकिन्दै थुप्रै बनाइसकेँ मैले, मेरो अब आफ्नो पसललाई मात्रै होइन अरू पसलले पनि बुद्धहरू किनेर लानुहुन्छ होइन, मैले हजारौँ भन्दा बेसी नै बनाइसकेँ, कतिवटा बुद्ध बनाइसक्नु भएको छ र कस्तो कस्तो साइज कति हुन्छ नि तपाईँहरूको, त्यो एउटा यति साइज यति साइज भने त्यो कतिवटा साइजसम्मको बनाउनु भएको छ तपाईँले? बुद्धको अहिले ठुलो भनेको 3 फिट बाई 6 फिटसम्मको बनाइरहेछ। जस्तो अब तपाईँको यो परिवारमा चाहिँ परिवारभित्रकै कुरा गरौँ, परिवारभित्रमा चाहिँ एउटा तपाईँ हुनुहुन्छ अनि अरू को को चित्र बनाउनुहुन्छ? सिङ्गलै भन्नु त नमिल्ने, श्रीमतीले अहिले हेल्प गर्नुहुन्छ, श्रीमतीलाई पनि ल्याइसक्नु भएको छ त्यसो भए? होइन, उहाँ मैले बनाएको देख्दा देख्दा होइन, हजुर, मलाई पनि सिकाइदेऊ सिकाइदेऊ भन्नुहुन्थ्यो र अनि अलिअलि अलिअलि गर्दा अहिले त जान्ने भइसक्नु भयो होइन, ए उहाँले माउन्टेन चाहिँ एकदम राम्रो बनाउनुहुन्छ, राम्रो बनाउनु भनेपछि तपाईँले त छोरा छोरी भाइ बहिनी सबैलाई ल्याउनुहुने भयो नि त? हजुर शुक्रजी, यतिका दिन समय बित्दै जान्छ होइन, हिजोको दिन आजको दिन पनि बितिरहेको छ, हिजोको दिनमा त्यो स्ट्रगल गरेको समय र आजको दिन सम्ममा पनि यो पेसामा आबद्ध भइरहँदा त्यो दिन र यो दिनलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? त्यो पहिला चाहिँ अब डिजिटल नहुँदाखेरि एउटा रमाइलो पनि थियो होइन, ठुल्ठुलो ब्यानरहरू बनाउनु पाइन्थ्यो, हजुर हजुर, साथीभाइ जम्मै त्यहाँ भेट हुन्थ्यो, कोही लेटर त्यो निर्माता निर्देशकको नाम लेख्ने लेख्ने मात्रै हुन्थ्यो कोही, ए हजुर हजुर, रमाइलो हुन्थ्यो त्यो बेला, हजुर, अनि यो फिल्म ब्यानर पनि अब फिल्म ब्यानर त्यो फिल्म रिलिज हुने बेला भयो भनेपछि केटाहरू टन्न आउँथ्यो अनि बोकेर लान्थ्यो। मलाई अलिकति बुझ्न चाहेको कुरा कि त्यो बेला जुन तपाईँले फ्लेक्सहरू बनाउनुहुन्थ्यो, पोस्टरहरू बनाउनुहुन्थ्यो भनौँ न, नासो देश प्रदेश अघि पनि मैले चलचित्रको नाम भनिसकेँ, त्यो फ्लेक्सहरू बनाउनको लागि चाहिँ तपाईँलाई चाहिँ कति समय जति लाग्थ्यो? त्यो बेला त मैले त अब 8 फिट बाई 12 फिटको बनाउनुहुन्थ्यो, बनाउँदाखेरि दिनमा 2 अनि हतार छ भने 3 पनि सिद्धिन्थ्यो। भनेपछि जस्तो पोस्टर कुरा गर्दा अहिले पो कपी गर्ने सिस्टम भयो, एउटा फोटो भएपछि त्यसैलाई कपी गर्यो भयो, अब त्यतिखेर त कपी गर्ने सिस्टम पनि थिएन, भनिसकेपछि तपाईँहरूले त त्यो पोस्टरहरू त बनाएको बनाइ गर्नु पर्यो, तपाईँहरूको त कामै त्यही होइन त? त्यही भएर बनाइराख्ने हामी बेलुका बेलुकासम्म पनि काम त्यही हो तपाईँहरूको। जस्तो यो पोस्टर बनाइसकिसकेपछि यतिका धेरै पोस्टरहरू बनाउँदाखेरि टाँस्न पनि भ्याइथ्यो त? अब कति निर्माताहरू त ल मेरो सिधाइदिनु पऱ्यो भनेर रातभरि उहाँहरू पनि बस्नुहुन्थ्यो होइन,
फिल्म रिलिजको समयमा हजुर रिलिज अब रिलिज हुने बेला आइसक्यो ब्यानर बनेको छैन अनि त्यो भ्याइन्थ्यो भ्याउनु त होइन पछि पछि फेरि हाम्रो यो विशेष ज्योति हलको साउ हजुर उहाँले चाहिँ हामीले नभ्याएकै कारणले हो कि अथवा केले होइन इन्डियाबाट आर्टिस्ट पनि लिएर आउनु भएको थियो उहाँले ए ओके ओके आर्टिस्ट ल्याएर त्यही विशेष ज्योति हल छेउमै जस्तो यो पोस्टरहरू बनाउँदा नि हुन्छ नि अब यहाँ त फरक फरक खालको पोस्टरहरू आइरहेको हुन्छ कुनै एउटै पोस्टरहरू पनि आइरहेको हुन्छ त्यति बेला चाहिँ तपाईँले पोस्टर बनाउँदाखेरि चाहिँ एउटा पोस्टर हेरेर त्यही पोस्टर बनाउनुहुन्थ्यो कि अथवा होइन अरू अरू खालको फरक फरक खालको पोस्टरहरू बनाउनुहुन्थ्यो होइन त्यो बेलामा चाहिँ अब अलिकति फोटोहरू फाल्टो फाल्टो ल्याउने हो ए हजुर हजुर फिल्मको मान्छेले आफै फोटोहरू ल्याएर दिनुहुन्थ्यो अनि आफूले मिलाएर त्यहाँ चाहिँ कसो कसो गर्ने भनेर आफूले मिलाएर डिजाइन गरेर राख्नुपर्ने हुन्थ्यो तपाईँलाई चलचित्र कर्मीहरूले केही पनि भन्नुहुन्न थियो तपाईँहरूले उहाँहरूले फोटो ल्याएर दिइसकेपछि आफैले बनाउनुहुन्थ्यो हजुर त्यति बेलाको त्यो एउटा फिल्मको लागि तपाईँहरूले छुट्टा छुट्टै फ्लेक्स बनाउनुहुन्थ्यो होइन पोस्टर छुट्टा छुट्टै बनाउनुहुन्थ्यो त्यो छुट्टा छुट्टै बनाउने हो भनेपछि कुनैमा अब हिरो हिरोइन राख्ने कुनैमा अलिकति भिलेनहरू पनि राख्ने हो राख्ने छुट्टा छुट्टै कुनैमा अब यसो फाइटहरू सिन छन् फाइटको सिन पनि अलिअलि राख्दिने राख्दिने भनेपछि धेरै खालको बनाउने त्यसमा अब कलाकारको नाम पनि हुन्छ नि त्यो नाम चाहिँ तपाईँहरू आफै लेख्नुहुन्थ्यो कि त्यो नाम लेख्ने अरू कोही नै हुन्थ्यो यो नाम लेख्ने अर्कै भाइ हुन्थ्यो फेरि हजुर भनेपछि तपाईँ पोस्टर बनाउने अनि अरूहरू चाहिँ लेख्ने हामी चाहिँ त्यो पोस्टर मात्रै बनाउने हो हजुर अनि त्यहाँ निर्माता निर्देशक के लेख्नुपर्ने अर्कै हुन्थ्यो हजुर यही कुरा गरिरहँदाखेरि जुन तपाईँलाई त एकदमै फ्ल्यासब्याकमा गएको सम्झना आयो होला चलचित्रको पोस्टर बनाएको यस्तो गरेको होइन अब त्यो दिन रमाइलो थियो कि यो दिन रमाइलो छ त त्यति बेला अलिक रमाइलो थियो अहिले भन्दा होइन हजुर अलिकति ऊ पनि हुन्थ्यो अब कहीँ हामी त अब कतै फिल्म सिल्म हेर्नु गए पनि अब पैसा पनि नलाग्ने होइन भनेपछि चिन्नुहुन्थ्यो नि त अब हामीलाई त फिल्म हेर्नु पर्यो भने अब उनै दिने हो त्यो च्यारिटी सोहरू ए त्यो हुँदाखेरि त्यो कार्डै दिनुहुन्थ्यो टिकटै दिनुहुन्थ्यो टिकटै दिनुहुन्थ्यो ए हजुर हजुर भ्याए पनि हेर्नु भनेपछि तपाईँलाई त धेरै घाटा लागेछ होइन एउटा भनौँ न पोस्टर पनि बनाउनु पाउनु भएन अर्को कुरा चलचित्र पनि फ्रीमा हेर्न पाउनुहुन्थ्यो त्यो पनि पाउनु भएन होइन त अब भनिसकेपछि शुक्रजी हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ अन्त्यमा जो चित्रकारितामा आबद्ध हुने र चित्रकार चित्रकारितामा आउन चाहने व्यक्तिहरू नयाँ चित्रकार भाइ बहिनीहरूलाई चाहिँ तपाईँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ अब यो आर्ट लाइनमा अब इन्ट्रेस्ट छ भनेदेखि होइन सकेसम्म अहिले त धेरै कलेजहरू उहरू छ होइन हजुर केयुहरू छ सिर्जना कलेजहरू छ कलेजमा पढेर आएको चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ आफू नपढेर नपढेर पनि हो कि बा पढेन होइन नपढिकन अब गर्दा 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 जाने हो गुरुहरू पनि छन् हजुर हजुर अनि अहिले त धेरै कलेजहरू छ कलेजबाट सिकाइरहेको हुन्छ हजुर शुक्रजी यति व्यस्त हुँदाहुँदै पनि हाम्रो कार्यक्रममा आइदिनु भयो र आफ्ना विचारहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दर्शकहरूलाई धन्यवाद अनि तपाईँ हजुर धन्यवाद दिन चाहन्छु आज हामीसँग थियो सफल चित्रकार शुक्र बहादुर धिमाल उहाँसँगका रमाइला कुराकानी जीवनका केही पाटाका कुराकानीहरू गरिहाल्यौँ अर्को हप्ता समाजका एकजना चिर परिचित व्यक्तिको साथमा उपस्थित हुने नै छु तपाईँ पनि इन्डिजिनियस टेलिभिजन हेर्दै गर्नुहोला इन्डिजिनियस टेलिभिजनमा हेर्न छुटाउनु भएका सम्पूर्ण कार्यक्रमहरू युट्युब सर्च गरेर हेर्न सक्नुहुनेछ नमस्कार